ल अब हामी बुकको पेज नम्बर 108 सरी कति छ CVP एनालाइसिस 396 मा रहेछ त्यसबाट जाउँ EP2 मा the annual fixed cost of a company is rupees 1,60,000. The selling price per unit is rupees 20 and contribution margin is 40% of sales भनेर दिएको छ। यहाँनिर मुख्य हामीलाई तीनवटा इन्फर्मेसनहरु दियो। एउटा फिक्स्ड कस्ट, annual fixed cost भनेको छ। त्यस्तै अर्को SPPU अथवा selling price per unit र contribution margin sales को 40% भनेर हामीलाई गिभनमा दिएको छ। र हामीले विभिन्न चारवटा कुरा निकाल्नु पर्ने छ जसमा contribution margin per unit यो हामी डाइरेक्ट पनि गर्न सक्छौं। सेलिङ प्राइस पर युनिट को 40% कन्ट्रिब्युसन मार्जिन हुँदा CMPU पनि हाम्रो 40% नै हुने गर्छ। अनि ब्रेक इभन सेल्स इन युनिट र रुपीज त्यस्तै ब्रेक इभन सेल्स इन भ्यालु रुपीज भनेर ब्र्याकेटमा पनि दियो। फिक्स्ड कस्ट इन्क्रिज बाइ 10%। साबिकको फिक्स्ड कस्ट 1,60,000 बाट 10% बढाएर फेरि कति हुन्छ BEP युनिट र अमाउन्ट त्यो दुईटै निकाल्नु पर्ने हुन्छ। र अर्को रिकर्ड सेल्स रुपीजमा आफ्टर ट्याक्स प्रफिट भएको बेला गर्नुपर्ने हुन्छ। ल अब सुरु गरौँ। यसमा गिभन लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। गिभन लेखेरै जाउँ। फिक्स्ड कस्ट भनेको हामीलाई दिएको छ 1,60,000। त्यस्तै अर्को भनेको सेलिङ प्राइस पर युनिट पनि दिएको छ हामीलाई। SPPU भनेको रुपीस 20 दिएको छ। कन्ट्रिब्युसन मार्जिन को पर्सेन्ट पनि दिएको छ। कन्ट्रिब्युसन मार्जिन भनेको 40% अफ सेल्स भनेर दिएको छ। अब हामीलाई यसभन्दा बाहेकको अरु भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर सोधेको छ। यो निकाल्नको लागि हामीले सेलिङ प्राइस पर युनिट रुपीस 20 त्यो दिएको छ, त्यो हेर्नुपर्ने हुन्छ। र कन्ट्रिब्युसन मार्जिन सेल्स सँगको कन्ट्रिब्युसन मार्जिन को रेशियो 40% दिएको छ। अब हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल टु 40% अफ SPPU गरेर राख्न सक्छौं डाइरेक्ट। contribution margin per unit equal to 40% of SPPU। यदि उसले कन्ट्रिब्युसन मार्जिन मात्रै सोधेको थियो भने हामीले सेल्स रेभेन्यू को 40% गर्नुपर्ने हुन्थ्यो। तर उसले कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर सोधेको छ। हामीले SPPU अघि गिभनमा लेखिसकेको छौं। त्यही SPPU को 40% राख्दा हुन्छ। 40% लाई हामीले 0.4 को रूपमा लेख्न सक्छौं किनकि 40% भन्नु र 0.4 अथवा 0.40 भन्नु एउटै नै हो। इन्टु SPPU को भ्यालु भनेको रुपीस 20 छ। यसलाई मल्टिप्लाई गर्न त रुपीस 8 कि कति हुन्छ? रुपीस 8 हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर आयो। ए मा यति नै छ। अब बी नम्बरतिर जाउँ। बी नम्बरमा ब्रेक इभन सेल्स इन युनिट र रुपीस दुईटैमा उले सोधेको छ बी नम्बरमा। अब हाम्रो सामान्य फर्मुला सम्झिनु पर्ने हुन्छ। हामीलाई थाहा छ पनि ब्रेक इभन सेल्स को दुईटा फर्मुला हुन्छ। एउटा युनिटमा भनेको युनिट निकाल्ने ब्रेक इभन पोइन्ट को फर्मुला फिक्स्ड कस्ट डिवाइड बाइ कन्ट्रिब्युसन मार्जिन पर युनिट CMPU हुन्छ, जुन अहिले हामीले भर्खरै पनि यहाँनेरि
निकालिसकेको छु। यसलाई ब्र्याकेटमा CMPU भनेर पनि लेख्दियौँ। CMPU। अर्को ब्रेक इभन सेल्स इन रुपिज निकाल्नको लागि फिक्स्ड कस्ट डिभाइड बाई PV रेशियो भनेर गर्नुपर्ने हुन्छ। र त्यो PV रेशियो भनेको चाहिँ उसैले दिएको छ यो कन्ट्रिब्युसन मार्जिन अथवा PV रेशियो पनि भन्ने गरिन्छ यसलाई। PV रेशियो पनि जनाइदिउँ यहाँ ब्र्याकेटमा, त्यो हुँदा सजिलो हुन्छ। किनकि कन्ट्रिब्युसन मार्जिन रेशियो भन्नु र PV रेशियो भन्नु एउटै नै हो, उसैले दिएको छ। यसलाई हामीले गिभनमा लेखेको मात्रै छौं। अब ब्रेक इभन सेल्स इन युनिट तिर जाउँ। ब्रेक इभन सेल्स इन युनिट इक्वल टु हाम्रो फर्मुला भनेको फिक्स्ड कस्ट डिभाइड बाई CMPU हुने गर्छ। पहिला फर्मुला लेख्दियौँ। फिक्स्ड कस्ट डिभाइड बाई CMPU। अब यसमा फेरि हामीले भ्यालु पुट गर्नुपर्ने हुन्छ, भ्यालु राख्नुपर्ने हुन्छ। सरी, हामीले फेरि फ्र्याक्सनमै भ्यालु लगाउनु पर्ने हुन्छ। भ्यालु फिक्स्ड कस्टको ठाउँमा रुपिज 1,60,000, रुपिज 1,60,000 अनि CMPU भनेको अघि भर्खरै हामीले ए नम्बरमा क्याल्कुलेट गरेको छौं, रुपिज 8। यसबाट कति भ्यालु आउँछ हामीसँग क्याल्कुलेटर छ होला, एकपल्ट सल्भ गर्दै हेरौँ। 1,60,000 डिभाइड बाई रुपिज 8 भनेको 20,000 युनिट होला सायदै। एकपल्ट करेक्सन गरी हेरौँ, चेक गरी हेरौँ 20,000 नै आउँछ वा बढी कम के आउँछ। र ब्रेक इभन सेल्स इन युनिट भनेको हाम्रो फिक्स्ड कस्ट डिभाइड बाई CMPU गरेर हामीले 20,000 युनिट निकाल्यौं। अब यसैको अर्कोमा भनेको ब्रेक इभन सेल्स इन रुपिज निकालौं। ब्रेक इभन सेल्स इन रुपिज। यसको पनि फर्मुला फिक्स्ड कस्ट सँगै जोडिएको हुन्छ र CMPU को ठाउँमा मात्रै CM रेशियो वा PV रेशियो भनेर हामीले राख्नुपर्ने हुन्छ। फेरि अब इक्वेसनमा फ्र्याक्सन बनाउनतिर जाउँ, जसमा फिक्स्ड कस्ट डिभाइड बाई PV रेशियो। PV रेशियो को ठाउँमा हामीले फेरि CM रेशियो भनेर लेख्यौं भने पनि फरक पर्दैन है, एउटै हो कुरा। अब फेरि हामीले फ्र्याक्सनमा लेख्नु पर्ने हुन्छ x डिभाइड बाई y, जसमा फिक्स्ड कस्टको ठाउँमा साबिककै फिक्स्ड कस्ट छ 1,60,000 र PV रेशियो को ठाउँमा भनेको 40% यानि कि 0.40 पनि लेख्न सक्छौं हामी, त्यति दिएको छ हामीलाई। अब यसलाई पनि सल्भ गरी हेरौँ क्याल्कुलेटरबाट। 1,60,000 डिभाइड बाई 0.40 र जसबाट हाम्रो रुपिजमा आउने गर्छ। ब्रेक इभन सेल्स इन भोल्युम भन्न पनि सक्छौं। 4 लाख या कति त्यस्तै हुन्छ होला, एकपल्ट क्याल्कुलेटरबाट गरी हेरौँ। 4 लाख रुपिज आएको छ हाम्रो। र हाम्रो B नम्बरको दुईटा पनि हामीले सकिसकेको छौं। अब उसले C नम्बरमा सोधेको एकपटक हेरी हेरौँ। यो भन्दा अगाडिको क्वेशनमा यो च्याप्टरमा हामीले पढेको थिएन। यहाँनेरि ब्रेक इभन सेल्स इन भ्यालु रुपिज
उसले BE सेल्स इन रुपिजमा सोध्यो है। इफ फिक्स्ड कस्ट इन्क्रिज बाई 10%, यदि फिक्स्ड कस्ट 10% इन्क्रिज गराइयो भने रुपिजमा ब्रेक इभन सेल्स रुपिजमा कति हुन्छ भनेर सोधेको छ। अब यो सोध्दा चाहिँ सजिलै गरी सोधिए पनि अलिकति थोरै घुमाउरो खालकै क्वेसन छ है। हामीलाई डाइरेक्ट BE सेल्स इन रुपिज हामीले निकाल्न सक्दैनौँ यसमा। यसमा भनेको फिक्स्ड कस्ट बढेर 10% बाट 1,60,000 बाट 10% बढेको छ भन्दैछ। फिक्स्ड कस्ट बढ्छ अनि त्यस पछाडी भनेको फिक्स्ड कस्ट बढ्ने बित्तिकै हाम्रो यसलाई त डाइरेक्ट सक्ने पनि रहेछ, अरूमा त असर गर्दैन। ल गरेर हेरौँ यसलाई। अब न्यू फिक्स्ड कस्ट हामीले राख्नु पर्ने हुन्छ। सी नम्बरमा न्यू फिक्स्ड कस्ट equal to old fixed cost plus 10% of old fixed cost पुरानो फिक्स्ड कस्ट 1,60,000 र त्यसैमा त्यसैको 10% हामीले यानी कि 16,000 जोडेर न्यू फिक्स्ड कस्ट निकाल्नु पर्ने हुन्छ। ओल्ड फिक्स्ड कस्ट को अमाउन्ट 1,60,000 प्लस न्यू फिक्स्ड कस्ट भनेको हाम्रो यसको 10% एड गरेर आउने भ्यालुमा जोड्नु पर्ने हुन्छ। 10% of rupees 1,60,000 रुपीज 1,60,000 ओल्ड फिक्स्ड कस्ट सधैँ छ प्लस 1,60,000 को 10% भन्नु भनेको 16,000 हो। हामीले 16,000 डाइरेक्ट लेख्न सक्छौं। इक्वल टु रुपीज 1,60,000 मा 16,000 जोड्दै हेर्नु 1,76,000 हुन्छ र हाम्रो न्यू फिक्स्ड कस्ट को अमाउन्ट चाहिँ 1,76,000 आउने भयो। अब न्यू फिक्स्ड कस्ट निकालिसक्यौं। अरु पीवी रेशियो यानी कि सीएम रेशियोमा कुनै प्रभाव पर्दैन, यसले फिक्स्ड कस्ट मात्रै इन्क्रिज भएको भनेको छ। यदि हामीलाई भेरिएबल कस्ट पनि इन्क्रिज भएको थियो भन्ने जानकारी अथवा इन्फर्मेसन दिएको थियो भने हाम्रो न्यू VCPU ले गर्दा न्यू पीवी रेशियो आउँथ्यो, जसअनुसार हामीले पीवी रेशियोमा पनि परिमार्जन गर्नुपर्ने देखिन्थ्यो भने यसमा केही पनि पर्दैन, मात्रै अब फर्मुला लगाउने। फर्मुलामा भनेको न्यू फिक्स्ड कस्ट र अरु चाहिँ पुरानै जस्तो हुन्छ। फिक्स्ड कस्ट को ठाउँमा न्यू फिक्स्ड कस्ट। अब यसको ब्रेक इभन सेल्स इन रुपीज इफ फिक्स्ड कस्ट इन्क्रिज बाई 10% भनेको छ, त्यो गर्नतिर राखौं। BEP मात्रै लेख्ने मैले, ब्रेक इभन पोइन्ट इन रुपीज इक्वल टु। अब यसमा फेरि फ्र्याक्सन अथवा इक्वेसनमा जाउँ हामी। फ्र्याक्सनमा x डिभाइड बाई y, जसमा न्यू फिक्स्ड कस्ट भनेर लेख्छौं हामी, किनकि फिक्स्ड कस्ट मात्रै लेख्दा यहाँनेरि फेरि न्यू र ओल्ड कुन हो भन्ने कन्फ्युजन हुन सक्छ। अहिले भर्खरै हामीले क्याल्कुलेट गरेको न्यू फिक्स्ड कस्ट डिभाइड बाई पीवी रेशियो त ओल्ड नै अथवा सेम नै हुने गर्छ। न्यू फिक्स्ड कस्ट को ठाउँमा हामीले 1,76,000 निकालेको छौं अहिले भर्खरै, त्यही राख्नु पर्ने हुन्छ। रुपीज 1,76,000 डिभाइड बाई पीवी रेशियो भनेको साबिकै छ, उकै 0.40 0.40। अब हामीले यसलाई क्याल्कुलेटरबाट सल्भ गरेर हेर्न सक्छौं कति आउँछ भनेर। यसमा रुपीज 4,40,000 आयो, कति आउँछ यहाँको पनि हेरौं।
यति आउँछ या आउँदैन भने भनौँ है। मैले गरेको मिस्टेक पनि हुन सक्छ। यदि काहीँ त्यस्तो करेक्सन गर्नुपर्ने छ भने चाहिँ भनौँ। र उसले सोधे अनुसार ब्रेक इभन सेल्स इन भ्यालु अथवा रुपिज यदि फिक्स्ड कस्ट साबिकको फिक्स्ड कस्टमा 10% इन्क्रिज गराउँदा कति हुन्छ भनेको छ, जसमा चाहिँ साबिकको फिक्स्ड कस्ट 10% ले बढाउँदा नयाँ ब्रेक इभन सेल्स इन रुपिज भनेको 4,40,000 आउने रहेछ। नबढाउँदा 4 लाख आएको थियो अघि, बढाउँदा 4,40,000। यो भयो सी को। अब डी नम्बरमा जाउँ। डी नम्बरमा required sales in value rupees to earn after tax profit of rupees 20,000. Tax rate is assumed to be 50% भनेको छ। यो चाहिँ डिजायर प्रफिट आफ्टर ट्याक्सको क्वेसन छ। योभन्दा अघिल्लो प्रब्लममा हामीले सायदै गरेको थिएन होला। मैले अस्ति भन्न चाहिँ कुनै एउटा प्रब्लममा भनेको थिएँ, यहाँले नि सोधेर, तर सल्भ चाहिँ गरेको थिएन। अब गरेर हेरौँ। डी नम्बरतिर जाउँ। डीमा रिक्वायर्ड सेल्स इन भ्यालु in value अथवा रुपीज if DPAT भनेर लेखेँ मैले। DPAT भनेको डिजायर प्रफिट आफ्टर ट्याक्स भन्ने हुन्छ। अर्निङ प्रफिट आफ्टर ट्याक्स भनेर पनि बुझ्न सकिन्छ। DPAT यसलाई कन्फ्युजन छ भने सोधौँ। DPAT भन्नाले डिजायर प्रफिट आफ्टर ट्याक्स इक्वल टु उसले दिएको 20,000। यसमा कन्फ्युजन नहो है। DPAT मैले सर्ट फर्ममा लेखेँ, फुल फर्म भनेको डिजायर प्रफिट आफ्टर ट्याक्स भन्ने हुन्छ। 20,000 दिएको छ। एन्ड ट्याक्स रेट भनेर हामीलाई उसैले दिएको छ। ट्याक्स रेटलाई हामीले स्मल टी को रूपमा पनि लेख्न सक्छौँ है। स्मल टी इक्वल टु 50% भनेको छ। एज्युम टु बी ट्याक्स रेट 50%। अब हामीले यसको रिक्वायर्ड सेल्स इन भोल्युम अथवा भ्यालु भनेर निकाल्न सक्छौँ। त्यसको फर्मुला लगाइदिउँ। रिक्वायर्ड सेल्स इन भ्यालु इक्वल टु, अब यसको फर्मुला हामीले हेरेको पनि छौँ होला, सायदै हेरेको छैनौँ भने पनि सम्झिराखौँ। यसमा दुई खालको हुन्छ। एउटा चाहिँ डिजायर प्रफिट बिफोर ट्याक्स अथवा अर्निङ बिफोर ट्याक्स भनेर दिन्छ, जसमा ट्याक्स रेट दिएको हुँदैन। कर अघिको नाफा दिएको बेला सिम्पल हामीले फिक्स्ड कस्ट प्लस डिजायर प्रफिट डिभाइड बाई पीबी रेसियो गर्दा सकिहाल्छ। तर यो क्वेसनमा चाहिँ हामीलाई डिजायर प्रफिट आफ्टर ट्याक्स अथवा कर पछाडिको नाफाको कुरा गरेको छ। त्यसमा चाहिँ हामीले फिक्स्ड कस्ट प्लस डिजायर प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस ट्याक्स रेट र होल डिभाइड बाई पीबी रेसियो गर्ने गर्छौँ। र हामी यसलाई इक्वेसन अथवा फर्मुलाबाटै हेरौँ। फिक्स्ड कस्ट फेरि प्लस अर्को फ्र्याक्सन पनि यही भित्र बनाउनु पर्ने हुन्छ हामीले, किनकि डबल 2-3 तले हाम्रो यहाँ स्ट्रक्चर देखिन्छ, जसमा डिजायर प्रफिट आफ्टर ट्याक्स डिपिएटी मात्रै राखेँ मैले भन्छ डिभाइड बाई 1 माइनस ट्याक्स रेट। ट्याक्स रेटलाई मैले टी लेखेको छु है, स्मल टी नै राख्थ्यौँ। होल डिभाइड बाई पीबी रेसियो। ल पीबी रेसियोलाई हामीले सीएम रेसियो पनि भन्न सक्छौँ। अलिकति ठुलो बनाइदिउँ, अलिक सानो भयो होला। हामीले स्क्रिनमा देख्न सक्छौँ रिक्वायर्ड सेल्स इन भ्यालु अथवा यसलाई रुपिज भनेर ब्ल्याक पनि दिइराखौँ। रिक्वायर्ड सेल्स इन रुपिज, यसको फर्मुला भनेको हामीले स्क्रिनमा देखे जस्तै
फिक्स्ड कस्ट प्लस डिपिएटी भनेको डिजायर प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस टी, टी भन्नाले स्मल टी भन्नाले ट्याक्स रेट बुझ्नुपर्ने हुन्छ र होल डिभाइड बाई पीबी रेशियो भन्ने हुन्छ। फेरि इक्वल टु अब फेरि हामीले फ्र्याक्सन बनाउनु पर्ने हुन्छ र यसमा भ्यालु पुट गर्नुपर्ने हुन्छ। फिक्स्ड कस्टको ठाउँमा साबिकै माथिकै हुन्छ, फेरि यसमा बढेको हुँदैन। 1,76,000 राख्न पाइएन, हामीले 1,60,000 मात्रै राख्न पाइयो। 1,60,000 प्लस अब फेरि यसभित्र फ्र्याक्सन अर्को पनि चाहिने हो जसमा डिपिएटी डिजायर प्रफिट आफ्टर ट्याक्स हामीले यहाँ माथितिर लेखेको गिभनमा पनि लेख्दैछौँ ₹20,000 डिभाइड बाई 1 माइनस टी यानी कि ट्याक्स रेट 1 त 1 भइहाल्यो फर्मुलाकै माइनस ट्याक्स रेट। अब यसमा यहाँ माथितिर हामीले थोरै थप्न सक्छौँ टी इक्वल टु 50% भनेको ठाउँमा और 50% भन्नु नै 0.50 हो। 50% लाई हामीले डेसिमलमा लाँदाखेरि कन्भर्ट गर्दाखेरि 0.50 को रूपमा लेख्न सक्छौँ। अब यसलाई हामीले तल 1 माइनस टी को ठाउँमा 0.50 भनेर लेख्न सक्छौँ। सरी 0.50 र पीबी रेशियो भनेको पनि साबिकै छ। पीबी रेशियो साबिकै 0.40 नै छ, 0.40। अब यसलाई सल्भ गरिदिउँ। अब यसमा सबैभन्दा पहिला यो पार्टलाई पछाडिको ₹20,000 डिभाइड बाई 1 माइनस 0.50 बाट हामीले सल्भ गर्न सक्छौँ। फेरि अर्को फ्र्याक्सन लिउँ यसमा। फिक्स्ड कस्ट भनेको ₹1,60,000 छँदैछ प्लस अब यसमा 20,000 भागा 1.05 1 माइनस 0.5 भनेको 20,000 लाई आधीले भाग गर्नु पर्यो। आधीले भाग गर्दा डबल हुने गर्छ र यसलाई 40,000 लेखेँ मैले डाइरेक्ट। यहाँले सल्भ गरेर हेरौँ आउँछ आउँदैन। कुनै पनि चिजलाई हामीले ठ्याक्कै आधीले भाग गर्यौँ भने त्यो चिज डबल हुन जान्छ र डबलले भाग गर्यौँ भने आधी। यहाँनिर 0.50 भनेको हाफ अथवा हामीले आधाको रूपमा बुझ्न सक्छौँ र 20,000 लाई 0.5 ले भाग गर्दा हाम्रो ठ्याक्कै त्यो 20,000 डब्लिन जान्छ अथवा 40,000 बराबर भयो र पीबी रेशियोको ठाउँमा 0.40 नै छ। अब यो दुईटा जोडी हेरौँ। दुईटा जोड्दाखेरि 2 लाख भयो। 1,60,000 प्लस 40,000 भनेको 2 लाख बराबर ₹2 लाख डिभाइड बाई पीबी रेशियो भनेको 0.40 नै छ अझैसम्म। अब यसलाई भाग गरिदिउँ। अब त नर्मल सिचुएसनमा आइहाल्यो हाम्रो। 2 लाखलाई 0.40 ले भाग गरौँ। यो यसरी बुझ्दा पनि हुन्छ। यो 2 लाख चाहिँ 40% छ भनेर बुझ्न पनि सकियो। 2 लाख 40% हो भने 100% कति त त्यो निकाल्नको लागि हामीले 2 लाख भागा 0.40 गर्न सक्छौँ। अस्ति कुनै एउटा प्रब्लममा पनि हामीले यस्तै कुरामा डिस्कसन गरेको थियौँ। रुपिज यसमा मेरो क्याल्कुलेसन अनुसार 5 लाख आयो। यहाँले पनि एकपटक हेरौँ कति आउँछ। यहाँसम्म यो क्वेसनमा हामीलाई यति नै सोधेको छ EP2 मा। अब यहाँसम्म आइपुग्दा कसैलाई केही कन्फ्युजन छ कुनै कुरामा भने अनम्युट गर्दै भनौँ। छ कसैलाई केही? छैन सर। यस्तै छ। EP1 अझै सजिलो छ। यसमा C नम्बरको यसको यो अहिले EP2 को D नम्बर जस्तै छ, त्यो हामी गर्न सक्छौँ। B नम्बरको यसको पनि B नम्बर जस्तै रहेछ। यहाँको C मात्रै फरक रहेछ EP2 मा।
ए नम्बरको पीबी रेशियो पनि हामी सकिहाल्छौँ। यस्तै किसिमको छ। EP3 मा पनि यस्तै अलिकति बढी रहेछ यो भन्दा एउटा केस बढी छ। हाम्रो काम EP1 गर्ने त छँदैछ। SP6 अस्ति गरेको छैनौँ भने त्यहाँ पनि यही खालको एउटा प्रब्लम रहेछ, त्यो पनि गर्न सक्छौँ।